नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौं। दर्शक, नेपालीहरूको महान चाड दशैंको पूर्व सन्ध्यामा अलग धारको तर्फबाट यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, सुख र शान्तिको कामना गर्दछौं। दर्शक हो, आज हामी दशैंको चटारोसँग जोडिएका छौं। दर्शक, तलागौं आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शकवृन्द, दशैंले छोइसकेको छ हामी सबैलाई। दर्शकवृन्द, के गाउँ के सहर दशैंको रौनक आइसकेको छ। यति बेला घटस्थापनादेखि सुरु हुने दशैंमा घर छोडेर बाहिरिएकाहरूलाई घर पुग्ने हतारो छ। यति बेला किनमेलको हतारो अनि अभिभावकहरूलाई बालबालिकाको मागदेखि घर व्यवहार मिलाउने चटारो छ। यति बेला त्यस्तै यातायात व्यवसायीहरूलाई यातायातको प्रबन्ध गर्ने चटारो पनि त्यत्तिकै छ। अनि प्रहरीलाई दशैं सुरक्षा मिलाउने चटारो छ। यति बेला हो, दशैं नजिकिएसँगै सबैले आफ्नो दायित्व निर्वाह गर्न अहिले थालिसकेका छन्। दर्शकवृन्द, भाद्र शुक्ल पूर्णिमाबाट सुरु भएको 16 श्राद्ध आश्विन कृष्ण औँसीको दिन अर्थात् आजैको दिन सकिएको छ। अब नेपालीहरूको महान चाड दशैं दैलोमै आइसकेको छ। दर्शकवृन्द, चहल पहल सुरु भएको छ। भोलि अर्थात् आश्विन शुक्ल प्रतिपदा अर्थात् दशैंको पहिलो दिन अर्थात् घटस्थापनाको दिन यति बेला सबै दशैंको चटारोमा देखिन्छन्। अध्ययन, रोजगारी वा अन्य कारणले राजधानीमा बसोबास गर्नेहरू थातथलो फर्किन थालेका छन्। यति बेला उनीहरूलाई यातायातको प्रबन्ध मिलाउन गाह्रो परिरहेको छ। हवाई मार्गदेखि जमिन मार्गसम्म यातायात सेवा पाउन अहिले कठिन भएको छ। दर्शकवृन्द, त्यस्तै अर्कोतिर महँगीले सर्वसाधारणको ढाडै सेकेको गुनासो सुनिन्छ। दर्शकवृन्द, बाँकी अलग धारको यो रिपोर्टमा सुरु भयो दशैंको चटारो, महँगी र यातायात असुविधा। भाद्र शुक्ल पूर्णिमाबाट सुरु भएको 16 श्राद्ध आश्विन कृष्ण औँसीको दिन सकिएको छ। अब नेपालीहरूको महान चाड दशैं दैलोमा आएको छ। चहल पहल सुरु भएको छ। भोलि आश्विन शुक्ल प्रतिपदा अर्थात् दशैंको पहिलो दिन। यति बेला सबै दशैंको चटारोमा देखिन्छन्। उपत्यकामा करिब 35 लाख मानिसहरू बसोबास गर्ने गरेको आंकलन गरिन्छ। यो संख्यामा बाहिरबाट आएर बस्नेको बाहुल्यता धेरै छ। दशैं मान्न देशको राजधानी काठमाडौँबाट आफ्नो जिल्ला फर्कने क्रम पनि सुरु भएको छ। दशैं मनाउन सर्वसाधारणहरूले किनमेल पनि गरिरहेका छन्। आफ्नो जन्मथलो छोडेर उच्च शिक्षा, रोजगारी लगायतका लागि राजधानीमा बसोबास गर्नेको संख्या धेरै छ। दशैं सुरु भएसँगै उनीहरू बिस्तारै जन्मथलोतिर फर्किने क्रममा छन्। राजधानीको चाप घट्दो छ, तर राजधानी छाड्नेहरूले सहज यातायात सेवा नपाएर हैरान बेहोरिरहेका छन्। बस पार्कका टिकट काउन्टरहरूमा टिकट लिन असिन पसिन गरेर सर्वसाधारणहरू लाइनमा लागेको देख्न सकिन्छ। सरकार र यातायात व्यवसाय बीच इन्धनको मूल्य वृद्धि सम्बन्धमा भएको विवादले यो वर्ष अग्रिम टिकट बुकिङ ढिला खुल्यो, जसका कारण टिकट पाउन हम्मे भयो।
अहिले दसैँको योमा चाहिँ एकदमै भिडभाड छ है, त्यति मजाले पाइएन। अरूको भन्दा पनि अरूभन्दा अलिक असुविधा सिटहरू पाइन्छ दसैँको भिडभाडले गर्दा भनौँ न। सिधै यहाँ आएर काट्नु भयो कि अरूतिर पनि जानु टिकट गर्नु? यसो अरू ठाउँ पनि घुम्दैछु, एकदम प्याक छ, त्यही कारणले गर्दा अरू ठाउँ घुम्दै आउँदै होइन, अरू ठाउँ बुझ्दैछु, तर यहाँ चाहिँ गाह्रो छ, एकदमै गाह्रो छ। त्यहाँ सब धेरै काउन्टरहरूमा घुम्नु पर्यो अनि बल्ल पाइयो। त्यस्तो सहज त छैन, ठिकै छ, दुःख सुख। अरू ठाउँ पनि घुमेर यहाँ आयो कि एकैचोटि यहाँ टिकट काट्न? सुन्दारा गयो, सुन्दारा पाउँदैन भन्यो अनि यहाँ आएको। ए सुन्दारा कति पर्छ भनेको छ टिकट? अझै त्यहाँ त बुझेको छैन, त्यहाँ लिस्ट चाहिँ हेरेको छ, अब त्यहाँ कति भन्छ। तर यातायात व्यवसायीहरू यात्रुले समस्या भोग्नै नपर्ने जिकिरहरू पनि गरिरहेका छन्। नर्मली त्यस्तो छैन, अब सबैले टिकट पाउने नै कन्डिसन छ होइन, त्यस्तो भएपछि त हामीले खासै यात्रा गर्नु परेन। अब जो यात्रुले टिकट नपाउने भयो एउटा व्यवस्था हुन्थ्यो, पहिलेको भन्दा गाडी अहिले बढी भएपछि खासै त्यस्तो गाह्रो छैन, त्यस्तो नयाँ विकल्प रोज्नु परेको छैन अहिलेसम्म। खोइ मान्छे त्यस्तो सोध्न आएको छैन, पोहोर परेको जस्तो सोध्न पनि आएको छैन, मिनी बसहरू खोज्थे पोहोर पनि। अब अहिले हाइसै खालीहरू छ, लास्ट सिट खाली नै गइरहेको छ अहिलेसम्म गाडीहरू, सबै गाडी त्यही त हो, लास्ट सिट त्यही अहिले पनि खाली नै छ है। अब भोलि पर्सितिर गयो यसरी खाली छ, 5 6 4 5 6 7 8 9 10 11 12 सिट पाएको छैन भन्छ मान्छेहरूले, सबै खाली छ गाडीहरू। यातायातको सिन्डिकेट तोडिएको जिकिर गरिए पनि यातायात सेवामा खासै सुधार भएको भने देखिँदैन। समस्या बढ्दो नै छ, घटेको छैन। टिकटको एकदमै प्रब्लम छ, सोर्स लगाएपछि राम्रोसँग हुने, नत्र पछाडिको सिट पाउने, अनि लाइक मल्टिपल टाइम्स यहीँ आएर कटाउनु पर्ने, अनि टिकट सार्नमा नि झन्झट धेरै गाह्रो छ। गाह्रो त गाह्रो छ, शनिबार आज है के हो अब हजुरहरूले बुझ्नुहुन्छ। यात्रीहरूले खोजेअनुसार टिकट पाइ नरहेको अवस्था छ। यात्रु के अरे यहाँका व्यवसायीहरूको बिचमा भएको यो एक प्रकारको सिन्डिकेट अझै पनि तोडिसकेको छैन। उनीहरूले अहिले पनि यात्रीहरूलाई रोजेको टिकट दिइरहेको अवस्था छैन। व्यवसायीहरू यसपटक गाडीहरू थपेर सहज सेवा दिइरहेको दाबी पनि गरिरहेका छन्। प्रहरीले यात्रुको गुनासो र सुरक्षालाई ध्यान पनि दिइरहेको छ। बस पार्क क्षेत्रमा यात्रु सेवा केन्द्र नै स्थापना गरी यात्रुको समस्या समाधान गर्ने प्रयासहरू पनि भइरहेका छन्। रेटमा चाहिँ कन्फ्युज हुन्छ, अनि काउन्टरहरू कहाँ छ, कहाँ जाने कहाँ छ, त्यसो काउन्टरहरू चाहिँ त्यसको बारेमा पनि बताइरहेको छौँ हामी। अनि गाडीमा नक्कली टिकटहरू यस्ता यस्ता छन् कि भनेर कन्फ्युज भएको मान्छेहरू पनि आउँछन् यता, यो त ठिक छ नि भनेर यसरी सोध्नुहुन्छ उहाँले, अनि हामी चाहिँ चेक गरेर पनि पठाउने गरेका छौँ। अनि अपाङ्गहरूलाई चाहिँ हामीले के गर्छौँ भनेपछि लाइन लागेको बेला अगाडि लगेर पनि तिनीहरूलाई सहयोग गर्ने, अगाडि टिकट काटाइदिने, अनि त्यस्तो मान्छेलाई त्यसरी पनि सहयोग गरेका छौँ हामीले। सडक मार्गबाट यात्रा गर्न बस सेवा पाउन जति कठिन छ, हवाई मार्गबाट यात्रा गर्न पनि टिकट पाउन उत्तिकै गाह्रो परेको छ। निजी हवाई सेवा प्रदायक कम्पनीहरूले 90% भन्दा बढी टिकट बिक्री भइसकेको तथ्याङ्कहरू दिइरहेका छन्। आकाश मार्गबाट यात्रामा टिकट पाउन गाह्रो हुँदा बसको टिकटमा झनै चाप थपिएको छ। अब एकैछिन छोटो विश्रामपछि हामी पुनः अलग धारमा दशैं विशेष लिएर जोडिनेछौँ। तर एकैछिनको यो छोटो विश्रामपछि दर्शक विश्रामपछि कार्यक्रम अलग धारमा यहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। दर्शक हो, वर्षमा एकपटक आउने महान पर्व दशैंमा किनमेलका लागि प्राय व्यापारी केन्द्र र बजारहरूमा अहिले भिडभाड देखिन थालेको छ। दशैंमा आवश्यकीय सामग्री तथा लत्ता कपडा किन्न मानिसहरू बजार अहिले धाइरहेका छन्। राजधानीमा फुटपाथदेखि शपिङ मलहरूमा चहल पहल बढेको देखिएको छ। दर्शक अर्कोतिर प्रहरी दशैंको सुरक्षा प्रबन्ध मिलाउन लागि परेको पाइन्छ। दशैंमा सुरु हुन सक्ने सम्भावित अर्थात् दशैंमा हुन सक्ने सम्भावित दुर्घटना रोक्ने योजना नेपाल प्रहरीले अहिले बनाइरहेको छ। बाँकी अलग धारको यो रिपोर्ट। दशैंमा सुरक्षा यस्तो छ प्रहरी योजना।
वर्षमा एकपटक आउने महान पर्व दशैंमा किनमेलका लागि प्राय व्यापारिक केन्द्र र बजारमा भिडभाड देखिन्छ। दशैंमा आवश्यक सामग्री तथा लत्ता कपडा किन्न मानिसहरू यति बेला बजार धाइरहेका छन्। राजधानीका फुटपाथदेखि सपिङ मलहरूमा समेत चहल पहल बढेको देखिन्छ। उपत्यकाका प्राय मुख्य व्यापारिक केन्द्रहरू भरिभराउ देखिन्छन्। सरकारले सर्वसाधारणलाई खाद्य सामग्रीमा सहज होस् भनेर सुपथ मूल्यका बजार सञ्चालनमा ल्याएको छ। तर उपभोक्ताहरू भने सुपथ बजारमा चिनी समेत नपाइएको गुनासो गर्दछन्। आफूलाई चाहिने सामान केही नपाइने सरकारले यो बजार किन राखेको? यस्तो बजार बाटो बाटो पनि छ। सरकारलाई यो यस्तो बजार राख्न आवश्यक कुनै जनतालाई छैन। अब सरकारले के राख्नु, जुन जनताहरूलाई जुन उपभोक्ताहरूलाई जुन सामान बढी चाहिन्छ त्यो सामान सरकारले पनि सस्तो दिन सक्नु पर्यो, सस्तो मूल्यमा। अब यति कडा गरेर बोरामा राखेछ। सरकारलाई सुगर छैन भने यही चिनी खाएर बसोस्, सुगर धेरै होस्। तपाईँले रेट लिस्टहरू हेर्न सक्नुहुन्छ। 5%देखि 10%देखि माथि लिएर 25%सम्म छुटमा दिएको छ एउटा प्राइभेट कम्पनीले। अब भित्रको चाहिँ अब चिनी छैन भनेर सबैको गुनासो आइरहेछ। सरकारले चाडपर्वको समयमा उपभोक्ता ठगीमा नपरुन् भनेर बजार अनुगमन पनि नगरेको होइन। तर सरकारी प्रयास प्रभावकारी देखिएको भने छैन। महँगीले उपभोक्ताको ढाड सेकेको छ। उपभोक्ताहरूलाई सहज हुने खालको हुन्छ भन्ने भएको थियो। मूल्य वृद्धिका कारण झन् अलिक असहज परिस्थिति भएको छ। त्यसले गर्दाखेरि विशेष चाहिँ यो चाडपर्वको बेलामा चाहिँ हामी उपभोक्तालाई चाहिँ अलिकति मार परेको छ। दैनिक उपभोग्य सामानको व्यापारी वर्गहरूले आएको जस्तो मैले महसुस गरेको छु। किनभने हिजो 70 रुपियाँमा पाउने अहिले 95सम्म भएको छ दालको दाम। अब मैदामा उस्तै बढेको छ। चिनीकै दाममा पनि अलिक कृत्रिम अभाव गराएर अलिक महँगो गराएको छ। अब एक थरीले मूल्य हामीले कुनैमा पनि बढाएको छैनौँ भन्छ, तर अरू थरी यहाँ बजारमा महँगो बेचिरहेको छन्। चाडपर्व सुरु भएसँगै बजार मूल्यमा अस्वाभाविक वृद्धि हुँदा पनि प्रभावकारी अनुगमन र मूल्य स्थिरता राख्न सरकार सफल भने बनेको देखिँदैन। चाडपर्वको समयमा शान्ति सुरक्षा गम्भीर विषय हो। यो समयमा चोरी, डकैती, हत्या, हिंसा जस्ता जघन्य अपराधहरू हुन्छन्। सुरक्षा दृष्टिकोणले दशैं अति संवेदनशील समय हो। चाडपर्वको मौका छोपेर मादक पदार्थ सेवन, जुवा तास खेल्ने, मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने समस्याहरू पनि देखिन्छन्। यसले दुर्घटनाहरू पनि बढाउँछ। सवारी व्यवस्थापन चाहिँ एउटा च्यालेन्जको रूपमा हुँदो रहेछ। अधिकांश मानिसहरू रोजगारीको निम्ति काठमाडौँमा रहने र दशैं मान्नको निम्ति पहाड घर अथवा तराई घर जाने प्रचलनले त्यो म्यानेजमेन्ट चाहिँ एउटा ठुलो समस्याको रूपमा रहेको छ। त्यसलाई कसरी म्यानेज गर्ने भनेर हामीले ट्राफिक प्रहरीको समन्वयमा 2-4वटा तौर तरिकाहरू अपनाएका छौँ। अब यातायातभन्दा बेगर कुरा गर्ने हो भने जस्तो यो अवधिमा जुवाजन्य अपराधहरू बढी हुने, यसको अतिरिक्त बैंकिङ कसुर र आर्थिक कारोबारसँग रिलेटेड कसुरहरू बढी हुने र कतिपय तथ्याङ्कले चाहिँ आत्महत्या पनि बढी हुने देखाउँछ। यी चिजहरूलाई एड्रेस गर्नुको निम्ति पनि हामीले प्लानहरू बनाएको छौँ र ती प्लानहरूलाई एक्जिक्युट गर्नु गइरहेछौँ। दशैंलाई दशा बन्न नदिन सुरक्षाका दृष्टिकोणले उच्च सतर्कता जरुरी छ। मादक पदार्थ सेवन गरी सवारी चलाएबाट हुने दुर्घटना रोक्न ट्राफिक प्रहरी पनि सक्रिय भइरहेको छ। मुख्य मार्गमा मात्र होइन, सहायक तथा भित्री मार्गमा पनि छड्के जाँचहरू गर्न थालिएको छ। प्रहरी प्रवक्ता शैलेश थापा छेत्रीका अनुसार चाडपर्वमा हुने सम्भावित दुर्घटना रोक्न प्रहरीले देशभर करिब 32,000 प्रहरी खटाएको छ। यस्तै ट्राफिक प्रहरीहरूसँग समेत समन्वय गरेर 35,000 भन्दा बढी सुरक्षा संयन्त्रको प्रयोग गरिएको छ। आम नागरिकको जानकारीको निम्ति भनेर हामीले नागरिक सहायता कक्षहरू ठाउँ ठाउँमा स्थापना गरेका छौँ र ती कक्षहरूले आम नागरिकहरूलाई यातायात व्यवस्थापनको बारेमा सुसूचित गर्छ। त्यसको अतिरिक्त विगतमा मादक पदार्थ सेवन गरेर र सवारी दुर्घटनाले पनि ठुलो सङ्ख्यामा मानिसहरूको हताहती भएकोले यो दशैंमा त्यो नहोस् भनेर हामीले थप पिके ड्युटीहरू, थप चेक पोइन्टहरू र ग्रामीण गस्तीहरूलाई पनि बढावा दिएका छौँ। यसले पनि यसलाई सजिलो बनाउँछ र स्पिड बेसी नहोस् भनेर हामीले स्पिड
कन्ट्रोल गर्नको निम्ति हामी त्यसलाई राडार गन भन्छौँ, त्यो जति उपलब्ध छ त्यसलाई पनि प्रयोग गर्छौँ। मापसेको विरुद्धमा वेबसाइटर सहितको टोलीहरू परिचालित हुन्छ, त्यसले पनि काम गर्छ। र कतै कुनै त्यस्तो यातायातसँग सम्बन्धित समस्या आयो भने हाम्रो 103 र 104 नम्बरहरू आम नागरिकको निम्ति खुल्ला हुन्छन् र ती नम्बरहरू बाहेक हामीसँग 100 इमर्जेन्सी नम्बर छ, त्यसमा पनि जानकारी दिनुभयो भने हामी यातायात व्यवस्थापनलाई सही प्रकारले प्रभावकारी रूपमा कार्यान्वयन गर्न गइरहेछौँ। प्रहरी परिचालनले मात्र दशैंमा हुन सक्ने सम्भावित घटनाहरू रोकिँदैन। हरेक व्यक्ति सचेत हुनु नै घटना न्यूनीकरणको उत्तम उपाय हो। तसर्थ चाडबाडमा हरेक व्यक्ति सचेत हुन जरुरी छ, त्यो पनि सुरक्षा मामिलामा। कुनै पनि प्रकृतिका शङ्कास्पद सूचनाहरू यहाँहरूसँग छ भने त्यो कृपया प्रहरीलाई सेयर गरिदिनुहोस्। प्रहरीले त्यसमा एक्ट गर्छ र त्यसलाई भेरिफाई गर्छ। दुर्घटना हुनुभन्दा अगाडि नै हामीले रोकथाम गर्न सक्यौँ भने त्यो राम्रो चिज हो। अब टिप्सको रूपमा कुरा गर्ने हो भने अधिकांश मानिसहरू आफ्नो नातेदारहरूकोमा अथवा आफूभन्दा ठुलाकोमा आशिष थाप्न जाने प्रसङ्गमा घरहरू त्यतिकै छोडेर जाने स्थिति हुन्छ। त्यसलाई कम्तीमा अलिकति सिरियसली हेर्दिउँ, घरहरू राम्ररी बन्द गरिदिउँ। टाढै जानुपर्छ भने छिमेकीलाई अथवा नजिकको प्रहरी चौकीलाई त्यस्ता सम्बन्धमा जानकारी दिउँ। प्रहरी यहाँहरूको सहयोगमा स्ट्यान्ड बाई पनि छ, रिजर्भमा पनि छ। उनीहरूलाई कल गर्दाखेरि उनीहरू तत्काल त्यहाँ आइपुग्छन्। यदि प्रहरीले रेस्पोन्स सही गरेन भने हामीसँग गुनासो सुन्ने मेकानिजम पनि छ। 1113 नम्बरमा यहाँले प्रहरीले गरेका काम कारबाहीमा चित्त बुझेन भने गुनासो पनि गर्न सक्नुहुन्छ। हो, चाडपर्वको समयमा सुरक्षा संवेदनशीलता एकदमै ठुलो विषय हो। यस समयमा थोरै र सानो लापरवाहीले ठुलो दुर्घटना निम्तन सक्छ। चाडपर्व सबैले सभ्य र भव्य तरिकाले मनाउनु पर्दछ। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै जाति भने जस्तै दुर्घटनापछि पछुताउनु भन्दा दुर्घटनाबाट बस्नु नै जाति हो। त्यसैले सबैले चाडपर्वको समयमा शान्ति सुरक्षा कायम गर्दै सभ्यता जोगाउन पनि जरुरी छ। हो, दशैं हाम्रो धर्म, परम्परा र संस्कृतिको उच्चतम अभ्यास गर्ने एउटा चाड पनि हो। ठुला बडाबाट टीका थापेर आशीर्वाद लिने, आफन्तहरूलाई भेटेर उत्सव मनाउने लगायत कर्म गरिन्छ दशैंमा। अत हामीले हाम्रो धर्म, परम्परा र संस्कृति जोगाउने यो एउटा उपयुक्त चाड पनि हो। दशैं उत्सव र उमङ्ग बनोस् भनेर फेरि पनि हामी शुभकामना दिन चाहन्छौँ। यदि अलगधारलाई कुनै सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुनेछ दर्शक। त्यसका लागि 400653 हाम्रो कार्यालयको टेलिफोन नम्बर, जसमा यहाँहरूले कार्यालय समयमा बिदाको दिन बाहेक सम्पर्क गर्न सक्नुहुनेछ दर्शक। यदि मोबाइलमा यहाँहरूले कुनै पनि बेला हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। यदि यहाँहरू इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdhar@gmail.com। त्यसै गरी यहाँहरूले हामीलाई फेसबुक र ट्विटरमा पनि लगअन र फलो गरेर हेर्न सक्नुहुन्छ। हस्त आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्ते।